Good morning, sir. गुड मर्निङ तिमीहरूको आज एक्जाम थियो क्या हो Yes, sir. ओके सायद आज हाम्रो कोर्स सकिन्छ अनि कुनै एक दिनलाई एसेसमेन्टको लागि चाहिँ मिलाउनुपर्छ है त तिमीहरूको सिआर को शरण होइन शरण र अर्को को हो शरण र सिआर अर्को को हो Navin Powder. नवीन पौडेल स्टार्ट गर्छु स्क्रिन सेयर भइरहेको छ होला है ल सो आज चाहिँ हामी अब एसडिएल को बारेमा पढ्छौं हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज खासमा यो कुनै एउटा स्पेसिफिक च्याप्टर चाहिँ होइन मैले भनिसकेको छु है कम्बिनेसनल सर्किटहरू हैन त्यस्तै गरी विशेष गरी चाहिँ कम्बिनेसनल सर्किटहरूलाई चाहिँ एसडिएल बाट चाहिँ हामीले इम्प्लिमेन्ट गर्न चाहिँ सक्छौं सो त्यसको चाहिँ हामीले सिलेबसमा हेर्दाखेरि पनि एट द एन्ड अफ दोज च्याप्टर हैन त्यसमा चाहिँ एसडिएल इम्प्लिमेन्टेसन राखेको थियो हामीले चाहिँ एट लास्ट सबैले चाहिँ एकैचोटि हुने गरेर चाहिँ पढ्न मात्र लागेको ठीक छ सो एसडिएल भन्नाले कस्तो भन्दाखेरि तिम्रो चाहिँ कुनै पनि सर्किट डिजाइन गर्दाखेरि चाहिँ जति पनि हामीले के गरेको हुन्छ भन्दा लजिक गेटहरू युज गरेको हुन्छौं सो त्यो लजिक गेटहरूले चाहिँ जुन देखाउने बिहेभियरहरू कस्तो छ त कुनै पनि सर्किटको चाहिँ तिम्रो स्ट्रक्चर कस्तो छ त डेटा फ्लो कसरी भइरहेको छ भन्ने कुरालाई चाहिँ इफ यु इम्प्लिमेन्ट युजिङ दि प्रोग्राम त्यस्तो खालको प्रोग्रामलाई चाहिँ हामी भन्छौं हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज ठीक छ जसले चाहिँ तिम्रो चाहिँ डाइरेक्टली हार्डवेयरको चाहिँ बिहेभियरलाई चाहिँ के गर्छ भन्दा चाहिँ एक्सप्लेन गर्छ सो अब यसको चाहिँ फाइदाहरू चाहिँ के हो त भन्दाखेरि सो यसले के गर्छ त भन्दाखेरि डाइरेक्ट यसले चाहिँ इन्टरप्रिटेसन गर्छ के इन्टरप्रिटेसन केलाई त भन्दा तिम्रो चाहिँ टु लजिक गेट्स एन्ड डिजिटल सर्किट ठीक छ सो कुनै पनि एउटा सर्किट तिम्रो डिजाइन गरिसके पछाडि चाहिँ त्यसलाई तिमीले चाहिँ अब त्यसको बिहेभियरको अनुसार त्यसको चाहिँ तिम्रो अब जुन डेटा छ डेटाको फ्लो अनुसार त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा मोडलिङ गर्न सकिन्छ ठीक छ त्यसलाई प्रोग्राम गर्न सकिन्छ प्रोग्राम गरिसकेपछि एट द एन्ड हामी त्यसलाई के गर्छौं भन्दाखेरि चाहिँ सिन्थेसिस गर्छौं के सो बेसिकली एसडिएल प्रोग्राममा चाहिँ हाम्रो दुई थरीको प्रोग्राम पर्छ हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज एउटा तिम्रो चाहिँ भेरिलग एसडिएल भनेर भन्छ अर्को तिम्रो चाहिँ भिएसडिएल भनेर भन्छ है सो भिएसडिएल भनेको चाहिँ भेरी हाई स्पिड इन्टिग्रेटेड सर्किट भेरी हाई स्पिड इन्टिग्रेटेड सर्किट एसडिएल यसलाई चाहिँ हामी भिएसडिएल भनेर भन्छौं है सो यो भनेको चाहिँ भेरिलग एसडिएल सो यसको चाहिँ अब जुन गर्ने प्रोग्राम छ प्रोग्रामको चाहिँ यसको गर्ने तरिका चाहिँ अलिकति मात्रै फरक छ त्यस्तो फरक छैन सो बेसिकली चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रियल टाइममा चाहिँ एप्लिकेसनको रूपमा गर्ने हो भने चाहिँ जाइलिङ्स कतिले सुनेको छ कसैले सुनेको छ जाइलिङ्स सफ्टवेयर हो है सफ्टवेयर हो अनि तिमीहरूले एफपीजीए भनेको कसैले सुनेको छ एनीवन जस्तै तिमीहरूलाई चाहिँ अब भनौं न पछि गएर तिमीहरूलाई चाहिँ अब आईओटी रिलेटेड को चाहिँ अब काम सिक्नु पर्यो हैन त्यस्तै गरी अब हार्डवेयरलाई चाहिँ तिमीले चाहिँ अब मसिनलाई चाहिँ अब अन्डरस्ट्यान्ड गराउने भनेको अहिलेको जुन एमएल कन्सेप्टहरु छ हैन सो त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ एफपीजीए भनेको चाहिँ आईओटी तिरको आईओटी तिर सेक्सनमा चाहिँ एमएल लगाउँदाखेरि जुन हामीलाई हार्डवेयर पनि चाहिन्छ त्यसमा चाहिँ अब एट द सेम टाइम वी नीड सफ्टवेयर एज वेल हैन त्यसमा चाहिँ अब डिफरेन्ट अब हामीले अब भनौं न जस्तै अब कम्प्युटर भिजनको टेक्निकहरु छ हैन त्यस्तै गरी तिम्रो अब्जेक्ट डिटेक्सनको कुराहरु छ त्यस्तै गरी सेगमेन्टेसनको कुराहरु छ हैन सो तिनीहरुमा चाहिँ अब युजिङ दि डिभाइस
जस्तै अब FPGA चाहिँ बढी युज गरिन्छ हाम्रो त्यस्तोमा हैन सो त्यसलाई चाहिँ हामीले प्रोग्राम गर्नको लागि चाहिँ वी नीड VHDL कोडिङ के सो अब नेपालमा एकदम थोरै कम्पनीहरु मात्रै छ यसमा चाहिँ काम गर्ने विशेष गरी चाहिँ FPGA Xilinx मा भएर हैन SDL मा काम गर्ने सो यसको बारेमा चाहिँ नलेज हुनु चाहिँ आवश्यक किन पनि छ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ सर्किटको चाहिँ बिहेभियरल मोडलिङ हेर्नको लागि पनि वी नीड दिस SDL ठीक छ सो अब SDL मा मैले भनिहालेँ एउटा हाम्रो के हुन्छ Verilog SDL र अर्को के छ त भन्दा VHDL सो दिज आर डिफरेन्ट है एक्जाममा तिमीहरुलाई चाहिँ अब्जेक्टिभ क्वेशनमा सोध्न सक्ने भनेको व्हाट इज द फुल फर्म अफ VHDL म्याक्सिममले यो लेखिदिन्छ Verilog SDL भनेर तिमीहरुको थर्ड इयर सेकेन्ड पार्टमा गएर एम्बेडेड सिस्टम पढ्नुपर्छ हैन एम्बेडेड सिस्टममा चाहिँ हामीले यिनीहरु सबैलाई के गर्छौं भन्दा कोड नै गर्छौं ल्याबमा गरेरै हेर्छौं Xilinx मा सो अब्जेक्टिभ क्वेशन VHDL को सोध्दाखेरि धेरैले चाहिँ स्टिल Verilog SDL नै भनेर हुन्छ है सो VHDL भन्ने बित्तिकै भेरी हाई स्पिड इन्टिग्रेटेड सर्किट SDL र अर्को Verilog SDL भन्ने पनि छुट्टै छ बोथ आर द ब्रान्चेस अफ SDL सो लेट्स डिस्कस Verilog डिजाइन है त Verilog SDL अब तिमीहरुलाई चाहिँ क्वेशन सोध्दाखेरि कसरी सोधिन्छ भन्दाखेरि चाहिँ प्राय चाहिँ तिम्रो चाहिँ डिजाइन हाफ एडर युजिङ SDL अथवा जस्तै अब इम्प्लिमेन्ट तिम्रो चाहिँ अब 1:4 डिमल्टिप्लेक्सर युजिङ SDL हैन अथवा चाहिँ तिम्रो चाहिँ अब सोधिहाल्यो भने अरु के सोधिन सक्छ भन्दा जस्तै डिजाइन फुल एडर अथवा डिजाइन हाफ एडर युजिङ VHDL धेरै जस्तो चाहिँ सोध्ने भनेको तिम्रो चाहिँ SDL मात्रै भनेर भन्छ कुनै पनि तिमीलाई चाहिँ स्पेसिफाई गर्दिन्न आइदर यस्तो स्पेसिफाई नगरेको केसमा यु क्यान युज आइदर Verilog अथवा यु क्यान युज VHDL ठीक छ कहिलेकाहीँ चाहिँ तिमीहरुलाई VHDL भनेर नि सोधिन सक्छ सो वी विल लुक इन्टु इट Verilog को बारेमा पनि हामी हेर्छौं VHDL को बारेमा पनि वी विल सी ल सो फर्स्ट वी हैव Verilog SDL सो यसको चाहिँ तिम्रो डिफरेन्ट मोडलहरु छ जस्तै एउटा मोडल भनेको चाहिँ स्ट्रक्चर मोडल भन्ने हो स्ट्रक्चर मोडल ठीक छ त्यस्तै गरी अर्को छ तिम्रो डेटा मोडल भन्ने छ डेटा मोडल छ अर्को तिम्रो अब बिहेभियर मोडल भन्ने छ बिहेभियरल मोडल भन्ने छ सो त्यस्तै गरी VHDL मा पनि सेम नै हो है VHDL मा पनि स्ट्रक्चर मोडल छ त्यस्तै गरी डेटा मोडल छ त्यस्तै गरी बिहेभियरल मोडल छ सो एक्जाममा सोध्दाखेरि तिमीहरुलाई चाहिँ अब युजिङ Verilog SDL स्ट्रक्चर मोडलै इम्प्लिमेन्ट गर भनेर त्यो विधि पनि स्पेसिफिक भएर चाहिँ सोध्दैन ठीक छ SDL बाट चाहिँ गर अथवा बढी सोधिहाल्यो भने VHDL इम्प्लिमेन्ट गरेर भन्न सोध्छ सो लेट्स सी दि स्ट्रक्चर मोडलिङ अथवा यसलाई चाहिँ हामी गेट मोडलिङ पनि भन्छौं स्ट्रक्चर मोडलिङ सो स्ट्रक्चर मोडलिङ गर्दाखेरि चाहिँ हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ इम्प्लिमेन्ट हाफ एडर युजिङ SDL ठीक छ अथवा इम्प्लिमेन्ट फुल एडर युजिङ SDL अथवा Verilog SDL त्यसरी सोध्दैला सो लेट्स सी कसरी गर्छौं त अब हामी स्ट्रक्चर मोडलिङ भन्दाखेरि सपोज द क्वेशन दैट तिमीहरुलाई जुन सोधेको क्वेशन चाहिँ सपोज भनौं हाफ एडर छ भने अब फर्स्ट यु नीड टु अन्डरस्ट्यान्ड द एक्सप्रेसन फर हाफ एडर यसको अब के हुन्छ हाफ एडरमा भन्ने बित्तिकै इट हैज सम त्यसपछि क्यारी हो कि हैन कसैलाई याद छ यसको सर्किट अथवा सम र क्यारीको एक्सप्रेसन एनीवन A XOR B A XOR B गर्यो भने यो चाहिँ मेरो के आउँछ सम आउँछ यो सम आउँछ अनि क्यारीको लागि A र B बाट लिने त्यसलाई एड गर्ने हैन त यो भनेको तिम्रो क्यारी हो ल दिस इज योर हाफ एडर सो सम भने के रहेछ त भन्दा A XOR B र क्यारी भनेको A and B हैन त AB सो अब यो जुन स्ट्रक्चर
छ लजिक गेटको, यसलाई चाहिँ अब हामीले इम्प्लिमेन्ट गर्छौँ युजिङ एसडिएल। ठिक छ। सो द फर्स्ट स्टेप इज टु डिफाइन द मोड्युल। सो मोड्युल चाहिँ तिमीले डिफाइन गर्नुपर्ने हुन्छ। सो वी युज द किवर्ड मोड्युल। मोड्युल अब तिमीले के गर्न खोज्दैछौ त? ल सपोज इफ यु आर डुइङ हाफ एडर, सो यु क्यान युज हाफ एडर XA भनेर लेखिदिन सक्छौ, अथवा यु क्यान युज हाफ एडर स्पेस हुनु भएन, यु क्यान युज अन्डरस्कोर ओभर देयर, स्पेस युज गरिन्न है। सो मैले अहिले के गरेँ, मोड्युल HA। ठिक छ। अब तिमीलाई चाहिँ यो मोड्युलको लागि चाहिने चाहिँ प्यारामिटरहरू तिमीले यसमा चाहिँ डिफाइन गर्छौ र सेमिकोलन राख्छौ। सो यसलाई चाहिने प्यारामिटरहरू के हो त? इनपुट एबी चाहियो, त्यस्तै गरी सम चाहियो, त्यस पछाडि क्यारी चाहियो हो। सो तिमीलाई चाहिँ यो जुन मोड्युलमा चाहिने प्यारामिटरहरू सबै के कुनमा डिफाइन गर्छौ त भन्दाखेरि यो जुन मोड्युल छ मोड्युलमा तिमीले चाहिँ डिफाइन गर्छौ। ठिक छ। सो त्यस पछाडि अब तिमीले के गर्छौ, यसलाई चाहिँ छुट्याइदिन्छौ, सेपरेट गरिदिन्छौ। इनपुट कुन हो, आउटपुट कुन हो, तिमीलाई चाहिने सबै प्यारामिटर त यु हेभ अलरेडी डिक्लेयर हियर हो। सो लेट्स सेपरेट इनपुट। इनपुट भन्ने के हो त? कीवर्ड नै हो। ठिक छ। सो कीवर्ड तिमीले के युज गर्यो, इनपुटै लियो। इनपुटको लागि यु हेभ टु युज इनपुट। इनपुट के हो अहिलेको लागि हाम्रो? A and B। ठिक छ। अब छुट्याइदिउँ, आउटपुट के हो त हाम्रो? आउटपुट सम एन्ड क्यारी। ठिक छ। अब हेर है, यसमा गर्ने तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ वी डोन्ट ह्याभ टु स्टोर टु अ न्यू भेरिएबल। आई मिन टु से जस्तै हामीले चाहिँ अब सी प्रोग्रामिङमा गर्दाखेरि, अरू प्रोग्राममा गर्दाखेरि, जस्तै मैले अब इन्ट एबी लिएँ, त्यस पछाडि इन्ट सम भनेर लिएँ भने सम इज इक्वल टु A + B गर्छौँ नि। सो यसको लागि चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि अलरेडी यो जुन हामीले यसलाई गर्दाखेरि जाइलिङ्समा गर्छौँ होइन। सो तिमीले एसडिएल डिजाइन गर्दाखेरि चाहिँ यसरी चाहिँ छुट्याइरहनु पर्दैन। तिमीले के अपरेसन गर्ने हो हेर त? सम भने के हो? सम भनेको के हो त हाम्रो? A XOR B हो नि। सो यु हेभ द किवर्ड। हेर त, XOR भन्ने नै किवर्ड छ के, XOR। ठिक छ। सो XOR गर्नु पर्यो। XOR गरेर तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ एउटा भेरिएबलमा राख्छौ। सपोज यस भन्ने भेरिएबल हो हाम्रो। ठिक छ। अब त्यसमा के गर्ने त हेर त? आउटपुट र इनपुट लेख्ने। आउटपुट इज सम, इनपुट हाम्रो के हो? A, B। ठिक छ। सो यो भन्नुको अर्थ के हो त भन्दाखेरि A र B लाई चाहिँ के गर त? XOR गर, सममा राख। ठिक छ। अब यो के गर भन्ने कुरा केले डिफाइन गर्यो त यहाँ? XOR भन्ने अपरेसनले डिफाइन गर्यो। सो अब त्यस पछाडि के गर्नु पर्यो त हेर? क्यारीको लागि। सो क्यारीको लागि कुन अपरेसन गर्नुपर्ने छ हामीले? एन्ड अपरेसन गर्नुपर्ने छ। सो एन्ड। ठिक छ। सो क्यारीको लागि मैले यहाँ सी लेख्ने हो। अब मैले के गर्नु पर्यो हेर त? A र B लाई मैले के गर्नु पर्यो? एन्ड गर्नु पर्यो। एन्ड गर्नु पर्यो। रिजल्ट केमा आउँछ? क्यारीमा। आउटपुट त हामीले यहाँनिर क्यारी भनेर डिफाइन गरिसकेका छौँ। सो क्यारी हो A, B गरेर त्यस पछाडि के भयो? हाम्रो सक्यो। हेर त, सम पनि हामीले राख्यौँ, क्यारी पनि हामीले राख्यौँ। हामीले मोड्युल डिफाइन गरेको थियौँ HA भनेर। अब यो मोड्युललाई के गर्नु पर्यो त भन्दा एन्ड गर्नु पर्यो। सो एन्ड गर्दाखेरि जस्ट तिमीले चाहिँ एन्ड मात्रै लेखे पनि भयो, अथवा एन्ड मोड्युल गरिदियो तिमीले, एन्ड मोड्युल। सो दिस इज द स्ट्रक्चर डिजाइन अफ हाफ एडर। बुझ्या हो? सर चाहिँ के लेख्नु अब? स्ट्रक्चर डिजाइन, स्ट्रक्चर डिजाइन अथवा स्ट्रक्चर मोडल भनेर लेख्दा नि हुन्छ यसलाई। स्ट्रक्चर डिजाइन / मोडल लेख, स्ट्रक्चर मोडल अफ हाफ एडर युजिङ एसडिएल। ल सो लेट्स, हजुर त्यो के रे मोड्युल HA देखि त्यो इन मोड्युलसम्म कोड हो त्यो हो, यति कोड हो यो।
सक्यो? सक्यो सर। ओके। अब let's see the next example. Full adder. Full adder. Full adder को लागि के हुन्छ रे हाम्रो? We have 3 input A, B, C. हो? Full adder को लागि पनि तिमीले गर्न सक्छौ यसरी. So this is A, this is B, this is C. यो के हो त? Sum हो. Full adder को लागि क्यारी को एक्सप्रेसन के हुन्छ? Sum भनेको त A अक्षर B अक्षर C हुन्छ हैन? क्यारी को अप्सन, क्यारी को लागि चाहिँ एक्सप्रेसन के हुन्छ? AB plus BC plus AB plus BC plus AC हो? हो? यो हो कि हैन? सम भनेको A अक्षर B अक्षर C, क्यारी भनेको AB plus BC plus AC. सो यसलाई हामीले यसबाट लियौं भने A आयो यसबाट B आयो. A र B लाई के गर्ने? एन्ड गर्ने. त्यस्तै गरी B र C लाई के गर्ने? B यो C, B र C लाई एन्ड गर्ने. त्यसपछि A र C लाई एन्ड गर्ने. र फाइन अब के गर्ने त्यसलाई? और गर्ने हो कि हैन? हो. So this is your carry. ठीक छ? So अब यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु पर्यो युजिङ SDL. So the first step is to define or declare the module. So let's declare module full adder. मैले FA भनेर लेखेँ. Not necessary FA लेख्नुपर्छ. You can use either full adder without space अथवा full underscore adder. ठीक छ? यसरी चाहिँ नलेख्नु तर फुल यसरी एडर चाहिँ गरेर स्पेस चाहिँ नदिनु यहाँनेर. ठीक छ? So you can use any of these techniques. ल. ओके. सो मैले मोडुल डिफाइन गरेँ एफ फुल एडर. फुल एडरमा मलाई के प्यारामिटर चाहिन्छ? इनपुट प्यारामिटर र आउटपुट प्यारामिटर चाहिँ यसमा चाहिँ हामीले राख्छौं हो. सो द इनपुट प्यारामिटर्स आर A, B, C in भनौँ हैन? हामीले C in नै युज गरेको थियौं नि पहिला पनि. C in, C in, C in, C in. यो गर्दाखेरि बेटर भयो है. पहिला यस्तै भयो. सो A, B, C in. त्यसपछि सम क्यारी हो. नेक्स्ट स्टेप भनेको के हो? सुरुमा तिमीले के गर्छौ? मोडुललाई डिफाइन गर्छौ. मोडुल डिफाइन गर्दा तिमीले चाहिँ के हुनुपर्छ? इनपुट र आउटपुटहरु तिमीले चाहिँ यहाँ तिमीले स्पेसिफाई गर्नु पर्यो. द सेकेन्ड स्टेप इज टु सेपरेट इनपुट एन्ड आउटपुट. इनपुट भन्ने तिम्रो के हो अहिले केसमा? A, B एन्ड C in. ठीक छ? सेमिकोलन है. इच स्टेटमेन्ट पछाडी चाहिँ वी विल युज सेमिकोलन. त्यसपछि आउटपुट भनेको के हो? सम एन्ड क्यारी. ठीक छ? ल. अब सुरुमा हामी सम को लागि गरौँ. सम को लागि गर्दाखेरि वी हैव द कीवर्ड के हो? एक्स अर हो. एक्स अर समलाई मैले यस भने सम एक्स अर. ठीक छ? सो यसमा के को एक्स अर गर्ने त? A, B र C in को इनपुट यो भयो. हाम्रो आउटपुटमा के आउँछ? कुन भेरिएबलमा स्टोर गर्ने? सम मा. सो यु हैव टु राइट
सम ओभर हियर। ठिक छ। अब समको लागि त हामीले गर्यौं ए बी सी लाई अक्षर गर्यो भने सम आयो हैन। अब क्यारीको लागि हेर त, यु हेभ 3 लाइन्स। एउटा यो लाइन छ, अर्को छ यो लाइन, अर्को छ यो लाइन। द्याट मिन्स अब तिमीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ वायरलाई के गर्नु पर्यो त, यसबाट हेर त वायरलाई एक्सटेन्सन गर्नु पर्यो नि। हेर त यो वायरबाट एक्सटेन्सन लिएर आएको हो। यो भनेको बीसी हो, यो भनेको एबी हो, यो भनेको एसी हो। सो हेर त तिमीले के गर्यो त भन्दा यो जुन वायर छ, वायरबाट कनेक्सन गरेर लिएर आएको छौ नि। सो जहाँ तिम्रो यस्तो खालको कनेक्सन खालको चाहिँ सर्किट आउँछ, त्यति बेला तिमीले के गर्नुपर्छ त भन्दा, इफ यु हेभ नम्बर अफ गेट्स, अगाडि केसमा हाम्रो के थियो त भन्दाखेरि हेर त एउटा मात्रै एन्ड गेट थियो। सो हामीले के गर्यौं, एन्ड अपरेसन गर्यौं, ए र बी लाई एन्ड गर्ने, हाम्रो रिजल्ट केमा आयो, क्यारीमा आयो। ठिक छ। सो यो गेटको नाम के हो त भन्दा सी। ठिक छ। सो अब चाहिँ हाम्रो के हुनेवाला छ हेर त, वी हेभ 3 गेट्स। सो त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा, वी हेभ टु युज दि 3 वायर्स। जस्तै भन्नु खोजेको, जस्तै वायर भन्ने किवर्ड युज गर्छौ तिमीले यस्तो केसमा। सो वायर भनेपछि तिम्रो हेर त हाउ मेनी गेट्स, 3टा हो। सो डिफाइन गर, एन्ड 1 एन्ड 2 एन्ड 3। ठिक छ। अब तिमीले के गर भन्दा, फर्स्ट भनेको के हो तिम्रो, ए र बी लाई के गर्नु पर्यो, एन्ड गर्नु पर्यो हो। सो सुरुमा तिमीले के गर्नु पर्यो, एन्ड अपरेसन गर्नु पर्यो। यो एन्ड र एन्ड 1 भनेको डिफरेन्ट हो है। यो एन्ड भनेको के हो त, किवर्ड हो। सो एन्ड, सो यसलाई अब हामीले नाम दियौं। यसलाई नाम मैले के दिएँ भन्दाखेरि A1 दिएँ। A1 के गर्ने, एन्ड 1 मा के गर्ने, एन्ड 1 इज दि आउटपुट फर दिस एबी। यो हाम्रो के हो, एन्ड 1, यो हाम्रो के हो, एन्ड 2, यो हाम्रो के हो, एन्ड 3। ठिक छ। सो एन्ड 1 मा के लाई चाहिँ एन्ड गर्ने हेर त, अपरेसन एन्ड अपरेसन गर्ने के लाई, ए र बी लाई हो। सो राइट ए एन्ड बी। ठिक छ। त्यस पछाडि फेरि के गर्नु पर्यो, एन्ड अपरेसन गर्नु पर्यो। A2 भनेर मैले डिफाइन गरेँ। सो यसमा के गर्नु पर्यो हेर त, एन्ड 2 इज माई आउटपुट, वेयर एज द इनपुट इज बी एन्ड सी इन, बी कमा सी इन। त्यस्तै गरी मैले के गर्नु पर्यो, एसी इनको लागि पनि एन्ड अपरेसन गर्नु पर्छ। मैले यसलाई A3 भनेर भने, के गर्नु पर्यो, आउटपुट इज माई एन्ड 3। एन्ड 3 भने मेरो के हो, ए र सी इन हो। सो मैले के गर्छु, ए र सी इनलाई यसरी राख्छु। अब फाइनली मैले के गर्नु पर्यो त ल भन त। अब फाइनली मैले 3टालाई के गर्नु पर्यो, अर अपरेसन गर्नु पर्यो। अर अपरेसन गर्नु पर्यो भने मेरो हेर त, एन्ड 1 मा ए र बी लाई एन्ड गरेको रिजल्ट आइसकेको छ, बी र सी इन लाई एन्ड गरेर एन्ड 2 मा रिजल्ट आइसकेको छ, ए र सी इन लाई एन्ड गरेर रिजल्ट एन्ड 3 मा आइसकेको छ। भने अब मैले 3टालाई के गर्नु पर्यो त, एन्ड 1 एन्ड 2 र एन्ड 3 लाई के गर्नु पर्यो त, सम गर्नु पर्यो। सम गर्नको लागि के छ, वी हेभ दि किवर्ड सम गरौँ भने के हो, सम गरौँ भने कुन अपरेसन गर्नु हो, यो भने और अपरेसन गर्नु हो। सो और यहाँ युज गर। यसको नाम देऊ सपोज यस भइसकेको छ हैन। ल सम 1 भनेर गर्देऊ। ठिक छ। सो अब तिम्रो के लाई सम गर्नु पर्यो हेर त, हाम्रो आउटपुट भनेको डिफाइन गरेको सर त्यो A1 A2 तिनीहरूलाई चाहिँ माथि लेख्नु पर्दैन हो, यिनीहरूलाई लेख्नु पर्दैन, देखाउनु पर्दैन। अहिले हामीले गर्न लाग्यो क्यारीको लागि हो नि है, सम भन्दा नि क्यारीको लागि हो, क्यारी सम हो नि हैन। सो मैले यसलाई चाहिँ सीएस भनेर लेखिदिएँ है। सीएस भनेको के हो, क्यारी सम। ठिक छ। सो क्यारी समको लागि आउटपुट भने के हो हेर त, क्यारी हो। क्यारीमा के गर्नुपर्ने, 3टा
एन्ड 1 एन्ड 2 एन्ड 3 मा आएको रिजल्टलाई के गर्नुपर्ने अर गर्नुपर्ने सो अर अपरेसन भइसकेको छ अर अपरेसनको लागि आउटपुट मेरो के हो क्यारीमा गएर आउटपुट बस्ने भइसकेको छ भने यसको लागि इनपुट के हुन्छ भन त A1 A2 एन्ड 1 यो हो नि त हाम्रो त भित्रको हेर्ने हो के इनपुट ए र बी दिँदाखेरि आउटपुट चाहिँ एन्ड 1 मा गएर स्टोर भएको छ A1 भनेको गेटको नाम हो के एन्ड अपरेसन गर्नु त गरेँ मैले कुन गेटको गरेँ त भन्दाखेरि चाहिँ A1 भनेको गेटको नाम हो यो ठिक छ यो जुन हाम्रो गेट हुन्छ नि लजिक गेटको नाम मात्र राखेको हो तर हाम्रो त यहाँ एक्चुअली इनपुट आउटपुट भनेको त यहाँनिर छ सो क्यारी गर्नुपर्ने केलाई भन्दा त एन्ड 1 मा चाहिँ भेरिएबल स्टोर भयो के छ डेटा स्टोर भएको छ ए र बी को एन्ड गरेर एन्ड 1 एन्ड 2 र एन्ड 3 सो सेमिकोलन राख यो भइसकेपछि तिम्रो के भयो र त अक्सर सम गर्यो एबिसिएनलाई के गर्यो एक्सर गर्यो केमा गर्यो सममा हाम्रो आउटपुट आएको छ ठिक छ त्यस पछाडि गएर तिमीले के गर्यौ त भन्दा क्यारीमा आउटपुट आएको छ क्यारीलाई के गर्यौ एन्ड 1 एन्ड 2 एन्ड 3 तीनटा इनपुटलाई तिमीले के अपरेसन गर्यौ अर अपरेसन गर्यौ आउटपुट केमा आइसकेको छ क्यारीमा आइसकेको छ सो व्हिच कम्प्लिट्स आवर फुल एडर मोड्युल सो तिमी के गर्नु पर्यो अब यहाँ मोड्युल एफए भनेर चाहिँ स्टार्ट गरेको थियौ सो मोड्युललाई अब के गर्नु पर्यो एन्ड गर्नु पर्यो सो यु क्यान युज एन्ड मोड्युल ल सर त्यो एन्ड मोडल पछि चाहिँ उ दिनु पर्दैन हो नट नेसेसरी तिमीले एन्ड पर्दैन तिमीले सेमिकोलन भनेको पर्दैन सेमिकोलन दिनलाई सक्यो सक्यो सर ल एउटा अब हाफ सबट्र्याक्टरको हेरौँ त हामी हाफ सबट्र्याक्टरको ल ट्राई गर हाफ सबट्र्याक्टर हाफ सबको के हुन्छ सर्किट ए बी हो यो के हो डिफरेन्समा पनि के हुन्छ ए अक्षर बी नै हुन्छ हैन त्यस पछाडि बरो हुन्छ बरोको लागि बरोको एक्सप्रेसन के हो ए कम्प्लिमेन्ट बी यो के भयो तिम्रो बरो भयो ल एकचोटि ट्राई गर त ट्राई गर्दाखेरि हेर त हामीलाई के चाहिन्छ यसमा ए कम्प्लिमेन्ट चाहिन्छ नि हामीसँग त इनपुट ए मात्रै छ हो सो इनपुट ए मात्रै छ भने अब तिमीले के गर्नुपर्छ त भन्दा तिमीले चाहिँ ए कम्प्लिमेन्ट चाहिन्छ हामीलाई ए कम्प्लिमेन्ट निकाल्नको लागि तिमीले के गर्छौ त भन्दाखेरि नट भन्ने गेट युज गर्छौ यसको नाम सपोज तिमीले के गर भन्दा चाहिँ इन्भर्स भनेर देऊ आई भने के हो त इन्भर्स हो ठिक छ सो तिमीसँग इनपुट के हुन्छ यसमा ए आउँछ आउटपुटमा के आउँछ ल भन त इनपुट ए आउँछ भने हाम्रो आउटपुटमा के आयो इन्भर्स अफ ए आयो सो आइएनबी अन्डरस्कोर ए गर्दा गरिदेऊ यो भनेको तिम्रो के आउँछ त ए इन्भर्स आउँछ ल अब गर एउटा स्टेप तिमी यो एड गर्नुपर्छ है किनकि वी निड ए इन्भर्स बी लाई तिमीले चाहिँ बरो भनेको यो हो तिम्रो डिफरेन्स भने तिम्रो के हो त ए सो बार ओभर हियर सो त्यही भएर तिमीले के गर्छौ त ए बार लिनको लागि नट भन्ने गेटमा तिमीले के गर्छौ त नट भन्ने गेटको नाम मैले आई भनेर राखिदिएँ गेटलाई लेबलिङ मात्रै गरे हो यो सो इनपुट तिमीले ए दियो भने आउटपुटमा के आउँछ तिम्रो इन्भर्स अफ ए आउँछ स्पेस राखेको छैन मैले यहाँ इन्भर्स राखेको छु ल ट्राई गर त
ट्राई गर अनि मलाई भन है, म यहाँ लेख्छु तिमीहरू भने अनुसार। सक्यो? सक्यो सर। ल ल भन त सुरुदेखि। सुरुमा के गर्यो? मोड्युल एचएस एचएस गर्यो, ठिक छ। त्यसमा ए कमा बी कमा डिफरेन्स कमा बोरो डिफरेन्स कमा बरो यही गर्यो होला हैन? त्यस पछाडि इनपुट ए कमा बी आउटपुट डिफरेन्स बोरो डिफरेन्स बरो। त्यसपछि एक्स और डी डिफरेन्स एबी ए कमा बी। यक्स अर सर त्यो एक्स अर त्यस्तरी गर्नुपर्छ, सिधा एक्स अर लेख्नु। कस्तो रे? त्यो बीचमा ड्यास दिनुपर्छ। ए पर्दैन, एक्सर यस्तो एक्सर ड्यास दिने हैन है। एक्सर एक्सर डी ब्र्याकेट डिफरेन्स ए कमा बी डिफरेन्स ए कमा बी। अब नट आई इन्भर्स ए कमा ए इन्भर्स ए कमा ए अन्डरस्कोर ए है यो, ठिक छ। देन एन्ड बी बोरो इन्भर्स ए कमा बी बरो आइएनभी अन्डरस्कोर ए कमा बी। त्यस पछाडि एन्ड मोड्युल ल पर्फेक्ट। सबैले यही गरे हो? सबैले चेक गर है, यस्तै गरेछ कि छैन चेक गर। अमोस श्रेष्ठ, मनिषा न्यौपाने, निमा लिम्बू गर्दैछ? खै त नो वान रेस्पोन्डिङ, के हो? गर्दै हो सर। सक्यो सर। यस सर। ल करेक्ट गर है। एउटा तिमीहरू प्र्याक्टिस गर त फुल सबट्र्याक्टरको फुल सबट्र्याक्टरको एक्सप्रेसन के हुन्छ? डिफरेन्स भनेको ए बी र बी इन बरो इन है यो। त्यस पछाडि तिम्रो बरो आउट भनेको के हुन्छ? बी इन प्लस ए कम्प्लिमेन्ट बी प्लस ए कम्प्लिमेन्ट बी इन हुन्छ। ल सर यो सर्किटहरू बनाएर नि देखाउनु पर्छ। पर्दैन, सर्किट बनाएको तिमीहरूलाई चाहिँ रिजन के हो भन्दाखेरि चाहिँ यो जुन तिमीले वायर लजिक युज गर्नुपर्ने हुन्छ, यसमा वायर कनेक्सन गर्नुपर्ने हुन्छ। यसमा हेर त, एउटा दुईटा तीनटा, सो त्यसको लागि हो।
अनि फुल सबट्र्याक्टरमा तिमीले यहाँ वायर डिफाइन गर्छौ हो वायर डिफाइन गर्दाखेरि तीनटा एउटा एन्ड गेट दुईटा एन्ड गेट तीनटा एन्ड गेट हो सो हाम्रो यो जुन छ नि अघि मैले यो तिमीहरूलाई यो छुटाएछु भन्नलाई यो जुन हामीले यो पनि गेट युज गरे हो नि यो तारबाट चाहिँ एक्सटेन्सन गरेर सो यसलाई पनि यहाँ वायरमा राख्दियौ है सो कहाँनिर राख भन्दाखेरि यहाँनिर वायर भनेर राख ठिक छ सो वायरमा चाहिँ के गर त भन्दा चाहिँ इन्भर्स अंडरस्कोर ए यहाँ एक लाइन थप है किनकि यो जुन हामीले नट गेट युज गरेका छौं यो नट गेट भनेको के हो त भन्दा यो जुन वायर छ वायरबाट चाहिँ कनेक्सनबाट ल्याएर चाहिँ अर्को हामीले चाहिँ के गरेको त भन्दा लजिक गेट एड गरेको हो सो त्यही भएर चाहिँ यहाँ वायर लेख वायर लेखिसकेपछि पछाडि के गर त भन्दा इन्भर्स ए को लागि हामी के गर्यौं त वायर चाहिँ युज गर्यौं ठीक छ त्यो चाहिँ त्यसमा डिफाइन गर्छ तर त्यो त नटको माथि लेख्नु पर्ने होला नि यहाँ माथि लेखेपछि भइहाल्छ जाले नि माथि एक लाइन लेख आउटपुट पछाडि लेख के त्यही लगत्तै लेखिहाल्नु पर्छ नट नेसेसरी आउटपुट माथि लेख सर त्यो एक्सर पछि लेख्दा नि केही हुन्न है हैन यहाँ नै लेख वायर यहीँनिर डिफाइन गर आउटपुट पछाडि चाहिँ वायरलाई डिफाइन गर्ने के हाम्रो यो भनेको तिम्रो चाहिँ डिक्लेयर गर्ने ठाउँ हो के इनपुट डिक्लेयर गर्ने आउटपुट डिक्लेयर गर्ने वायर छ भने वायर डिक्लेयर गर्ने ठाउँ अगाडिको क्वेशनमा त हजुरले त्यो एक्सर गर्छपछि डिफाइन गर्नुभएको थियो नि त हो र हैन होला मैले माथि नै डिक्लेयर गरेको थिएँ होला ए यसलाई माथि राख्देऊ न यसलाई चाहिँ तल राख्देऊ डिक्लेरेसन पार्ट चाहिँ सँगसँगै गर्नुपर्छ इनपुट मोड्युल डिफाइन गर्ने त्यस पछाडि इनपुट आउटपुट अब वायर छ भने वायरलाई डिक्लेरेसन पार्ट हैन त्यस पछाडि चाहिँ हामी अपरेसनमा जान्छौं ट्राई गर त ल फुल सबट्र्याक्टरको module full subtractor a b in त्यस पछाडि डिफरेन्स बरो सरी त्यस पछाडि छुट्याउनु पर्यो इनपुट a b in त्यस पछाडि आउटपुट छुट्याउनु पर्यो सो आउटपुट भनेको तिम्रो डिफरेन्स त्यस पछाडि बरो हो त्यस पछाडि यु नीड टु ह्याभ टु डिक्लेयर अ वायर सो वायरमा डिक्लेयर गर्यो वायरमा के चाहिन्छ हामीलाई त ए इन्भर्स चाहिसकेको छ यहाँ सो यहाँ inv_a भनेर इन्भर्स अफ ए डिक्लेयर गरिदिन सक्छौ त्यस पछाडि वी नीड 3 गेट्स सो गेटलाई मैले एन्ड 1 एन्ड 2 एन्ड 3 भनेर चाहिँ मैले के गरे डिक्लेयर गर्दिए अब सुरुमा मलाई के चाहियो इन्भर्स अफ ए निकाल्नु पर्यो सो नट i1 भनेर मैले लेख्दिए सो के को चाहियो मलाई इन्भर्स अफ ए इज माई आउटपुट व्हेयरएज इनपुट इज ए ठीक छ सो त्यस पछाडि मलाई के चाहियो b in a बार b in चाहियो सो मैले यहाँ के गरेँ एन्ड अपरेसन गरेँ यसको लागि मैले नाम दिएँ सपोज a1 सो a1 मा मेरो के हुने भयो र त एन्ड 1 इज माई आउटपुट व्हेयरएज इनपुट इज के हो b एन्ड b in हो सो इनपुट इज के हो b, b in त्यस्तै गरी एन्ड a2 मलाई अर्को के चाहियो एन्ड 2 हेर त मैले यहाँ जे लेखेको छु त्यो यो वायरमै डिफाइन गरेको कुरा लेखेको छु है यहाँनेरि सो एन्ड 2 मा मलाई के चाहियो हेर त a बार b सो मैले यहाँ के गर्नु पर्यो a बार b भनेपछि इन्भर्स अफ a
कमा बी भनेको यहाँ बी छँदैछ त्यस पछाडि एन्ड अपरेसन गर्नु पर्यो मैले एन्ड 3 इज माई आउटपुट एन्ड 3 मा के चाहियो इन्भर्स अफ ए कमा बी इन हो अब सबैलाई के गर्नु पर्यो र त सबै अपरेसनलाई के गर्नु पर्यो अर अपरेसन गर्नु पर्यो सो अर हो सो अर अपरेसन गर्नु पर्यो मैले अर अपरेसनको लागि मैले बीओआर मात्रै लेखिदिएँ यसलाई लेबल गरिदिएको गेटको नाम दिएको सो वेयरएज माई आउटपुट इज के हो बरो लेखेको छु मैले सो बरो इज माई आउटपुट अब मैले केलाई अर गर्नु पर्यो त यो एन्ड 1 गेट एन्ड 2 गेट र एन्ड 3 गेटलाई के गर्नु पर्यो अर अपरेसन गर्नु पर्यो एन्ड 1 एन्ड 2 एन्ड 3 ल सो दिस इज माई प्रोग्राम फर फुल सबट्र्याक्टर लास्टमा मैले के गर्नुपर्छ त हेर त So डिफरेन्स चाहिँ डिफरेन्स XOR गर्नु सरी XOR नै छुटेछ एक्सआर छुटेछ है ल एक्सआर गरौँ न त एक्सआर मैले यसलाई डी भनिदिएँ ल यसमा के हुन्छ डिफरेन्सलाई मैले डिआइएफ लेखेको छु डिफरेन्स अफ के हो एबिसीलाई के गर्नुपर्ने एक्सआर गर्नुपर्ने सो एबी के हो बिइन होइन त छुट्याएको बिइन ल त्यस पछाडि यो लाइनको तल गएर के गर्छौ तिमीले त भन्दाखेरि एन मोडुल गर्छौ एन मोडुल गर्छौ ल सो दिस इज द प्रोग्राम फर फुल सबट्र्याक्टर इन्डेन्टेसन ख्याल गर्ने है इन्डेन्टेसन त्यो वायर लेखेको छु यसको तल छ त्यसको पछाडि एक स्पेस पछाडि मैले यसरी लेखेको छु हेर त इन्डेन्टेसन चाहिँ ख्याल गर्नुपर्छ है थाहा छ है इन्डेन्टेसन भनेको ल आजको लागि क्लास सक्यो एक पिरियड मात्रै रहेछ मैले यादै गरिरहेछु भर्खर थाहा पाएँ सो अब हामी भिएसडिएल को प्रोग्राम गर्छौँ एक दुईटा अनि त्यस पछाडि मल्टिप्लेक्सर र डिकोडरको गर्छौँ नेक्स्ट क्लासमा चाहिँ विल कम्प्लिट आवर कोर्स ठीक छ सो I have stopped sharing and okay, thank you. See you in the next class.